तपाईँहरूलाई चाहिँ अब म आज कस्तो केटा मान्छे राम्रो हुन्छ भनेर देखाउन लगाएको छु होइन, अहिले चाहिँ यस्तो छु होइन, दादी काकी चाहिँ कस्तो हुन्छु होइन, त्यो तपाईँहरूलाई यसो बढी राम्रो लाग्यो भने यसो कमेन्ट पनि गर्नु होला होइन। अब म जाँदैछु, मिसिन पनि लिएर आएको छु आज, नयाँ मिसिन हो, 1800 सामको सिचोकबाट हाम्रो लिएर आएको सामको सीमा रहेछ, उहाँले अनलाइनमा डेलिभरी गर्नुहुन्छ, त्यसको लागि पनि उहाँकोबाट ल्याएको। अब केही समयमा अब हामी पुरा गर्छौँ होइन। अहिले गाइज अब चाहिँ यस्तो अनुहार देखिएको छ होइन, अब कतिजना केटीहरूले पटाउने हो अब थाहा छैन होइन, अब केटीहरू त फिदा होला नि जस्तो छ। अब यति ह्यान्डसम भएपछि केटीहरू त लाइन लाग्छन् होला अघिको, जोगी जस्तो देखेको कोही केटी ल्याएन, अब त फिदा हुन्छ बाटोमा, के छ हौ भन्दै हिँड्छ अघि, हिजोसम्म के छ हौ भन्दै जिस्काउँदाखेरि तेरो घर दिदी पनि छैन भनेर मुर्दार भनेर गाली गर्थे। अब आज हेरौँ है त, अर्को केही समयपछि म अहिले तपाईँलाई देखाउँछु यो भिडियो चाहिँ है त, ल त्यतिसम्म चाहिँ वेट गर्नुहोस् है।